नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभेलेसन पार्ट 123। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 123। बुक अफ रेभेलेसन च्याप्टर 13। प्रकाशको पुस्तक 13 अध्याय। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई स्वागत गर्दछु र यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिदछु। प्रभु येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। मैले तपाईलाई योभन्दा अगाडिको श्रृङ्खलामा परमेश्वरले मानिस जगतको लागि सम्मानजनक जीवनयापन गर्नको लागि 10 आज्ञा दिनुभएको कुरा बताइसकेको छु र परमेश्वरले आफ्नै औँलाले मानव जगतको लागि दिनुभएको 10 आज्ञालाई परिवर्तन गरिनेछ भन्ने भविष्यवाणी पवित्र शास्त्र बाइबलमा बताएको छ र भविष्यवाणी गरे मुताबिक नै परमेश्वरले दिनुभएको 10 आज्ञालाई परिवर्तन गरिएको छ। मानिसले कस्तो खालको परिवर्तन गरेको छ त्यसको विषयमा आज चर्चा गर्नेछु। तपाईहरूले थाहा पाइसक्नु भएको छ कि परमेश्वरको 10 आज्ञा के हो भनेर। प्रस्थानको पुस्तक 20 अध्यायको 1 देखि 17 मा हेर्नुहुन्छ भने परमेश्वरले 10 आज्ञा त्यहाँ मानिसको निम्ति दिनुभएको छ। मानिसले परिवर्तन गरेको 10 आज्ञा हेर्दा उस्तै उस्तै देखिन्छ, तर केही कुरा परिवर्तन गरेको छ। परमेश्वरले आफ्नै औँलाले लेखेर दिनुभएको 10 आज्ञा परिवर्तन गर्न कसले मानिसलाई अधिकार दियो? र मानिसले परिवर्तन गरेको 10 आज्ञाको पहिलो आज्ञा छ, म तेरो परमेश्वर यहोवा हुँ, मलाई छोडेर कुनै अन्जान देवतालाई ईश्वर भनेर नमान्नु। यो हेर्दाखेरि उस्तै देखिन्छ र वास्तविकमा परमेश्वरले दिनुभएको 10 आज्ञामा म बाहेक अरू कुनै देवी देवता नमान्नु भनेर भनिएको छ। त्यस्तै गरेर मानिसले परिवर्तन गरेको 10 आज्ञाको दोस्रो आज्ञामा तैँले आफ्नो परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भनेर दोस्रो आज्ञा बनाएको छ भने वास्तविक परमेश्वरले दिनुभएको 10 आज्ञाको दोस्रो आज्ञा चाहिँ तैँले आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, आकाश, पृथ्वी मुनि पानीमा भएको कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु, ननिउरनु, नढोग्नु भनेर भनिएको छ भने यतापट्टि मानिसले परिवर्तन गरेको 10 आज्ञाको दोस्रोमा त्यो निकालिएको छ। यसलाई पुरै त्यो 10 आज्ञाबाट निकालिएको छ र तेस्रोलाई दोस्रो बनाएको छ। तेस्रोमा तैँले आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भन्ने जुन परमेश्वरको आज्ञा थियो त्यसलाई मानिसले परिवर्तन गरेको दोस्रो बनाएको छ। त्यस्तै तेस्रोमा तैँले विश्राम दिनलाई पवित्र मान्नलाई सम्झिनु भनेर तेस्रो आज्ञा बनाएको छ मानिसले। तर परमेश्वरले दिनुभएको जुन चौथो आज्ञा छ, चौथो आज्ञाको सम्पूर्ण कुरा लेखिएको छैन यहाँ। उनीहरूले चौथो आज्ञालाई तेस्रो आज्ञा बनाएका छन् र जति पनि परमेश्वरले चौथो आज्ञामा बताउनु भएको कुरा छैन, मात्रै भनिएको छ तैँले विश्राम दिनलाई पवित्र मान्नलाई सम्झिनु। अब कुन दिन हो, के हो, कसो गरी गर्ने, कसले नगर्ने इत्यादि कुराहरू केही पनि गरिएको छैन, मात्र त्यहाँ भनेको मात्रै छ। तर परमेश्वरले दिनुभएको 10 आज्ञाको चौथो आज्ञामा धेरै कुरा समेटिएका छन्। त्यस्तै गरी मानिसले परिवर्तन गरेको जुन 10 आज्ञा छ, चौथो आज्ञामा तैँले आफ्ना आमा बुवाको आदर
गर्नु जुन चाहिँ परमेश्वरले यो पाँचौँ आज्ञामा उल्लेख गर्नुभएको छ र मानिसले परिवर्तन गरेर चौथोमा राखेका छन्। त्यस्तै गरेर पाँचौँ आज्ञामा जुन मानिसले परिवर्तन गरेको छ, तैँले हत्या नगर्नु, जुन परमेश्वरले दिनुभएको वास्तविक 10 आज्ञामा 6औँ आज्ञा हो, यता 5औँ आज्ञा बनाएका छन्। हुन त उस्तै नै छ, तैँले हत्या नगर्नु यता पनि छ, उता पनि तैँले हत्या नगर्नु उस्तै राखिएको छ, तर यता 6औँ नम्बरमा छ भने उता 5औँ बनाएका छन्। त्यसै गरी मानिसले परिवर्तन गरेको 10 आज्ञामा 6औँ आज्ञामा तैँले व्यभिचार नगर्नु भनेर लेखिएको छ, यता 7औँ नम्बरमा छ, 7औँ आज्ञा हो तैँले व्यभिचार नगर्नु, यो उस्तै लेखिएको छ, यसमा कुनै परिवर्तन गरेको चाहिँ छैन। त्यसै गरी यता 8औँ आज्ञामा तैँले आफ्ना छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु भनेर लेखिएको छ भने यता 8औँ नम्बरमा तैँले चोरी नगर्नु भनेर यता परमेश्वरको 10 आज्ञामा लेखिएको छ। यसरी मान्छेले परिवर्तन गरेको कुरा हामी यहाँ पाउँछौँ। त्यसै गरी मानिसले परिवर्तन गरेकोमा 9औँ आज्ञामा तैँले आफ्ना छिमेकीको स्वास्नीको लालसा नगर्नु भनेको छ। परमेश्वरले दिनुभएको 9औँ आज्ञामा तैँले आफ्नो छिमेकीको विरुद्ध झुटो साक्षी नदिनु भनेको छ। त्यसै गरी मानिसले परिवर्तन गरेको 10 आज्ञाको 10औँ आज्ञामा तैँले आफ्नो छिमेकीको कुनै कुराको लालच नगर्नु भनेको छ। यतापट्टि परमेश्वरले दिनुभएको वास्तविक 10 आज्ञामा तैँले आफ्नो छिमेकीको घरको लालसा नगर्नु, तैँले आफ्नो छिमेकीको स्वास्नीको लालसा नगर्नु, तेरो छिमेकीको कमारा कमारी गोरु वा गधा कुनै पनि कुराको लालसा नगर्नु भनेर लेखिएको छ, जुन चाहिँ पवित्र शास्त्र बाइबल प्रस्थानको 20 अध्यायको 1 देखि 17मा लेखिएको छ। र मानिसले परिवर्तन गरेको 10 आज्ञा चाहिँ यो क्याथोलिक क्याटेकिजम भन्ने पुस्तकमा उल्लेख गरिएको छ। र परमेश्वरले दिनुभएको 10 आज्ञा रोमन चर्च अर्थात् रोमन मण्डलीले परिवर्तन गरेको छ। 10औँ आज्ञालाई 2 भागमा विभाजन गरेको छ र दोस्रो आज्ञालाई पूर्ण रूपमा निकालिएको छ। जुन मूर्ति पूजा नगर्नु भन्ने जुन सन्दर्भ छ, जुन आज्ञा छ, त्यो मानिसले परिवर्तन गरेको आज्ञामा त्यो छैन। यसरी मानिसले परिवर्तन गर्यो र परमेश्वरले यो कुरा हुन्छ भनेर पहिले नै भविष्यवाणी दिनुभएको थियो। धर्मशास्त्र बाइबलमा परमेश्वरले बोल्नुभएको कुरा यसरी पुरा भएका छन्, भविष्यवाणी पुरा भएका छन् र हामी मानिस जाति भइसकेपछि परमेश्वरले दिनुभएको 10 आज्ञालाई पूर्ण रूपमा पालन गर्नु पर्दछ। र मानिसले अर्थात् रोमी मण्डलीले परिवर्तन गरेको 10 आज्ञा होइन, तर सृष्टिकर्ता परमेश्वरले दिनुभएको 10 आज्ञालाई हामीले पालना गर्नु पर्दछ। किनकि जुन 10 आज्ञा परमेश्वरले उहाँको आफ्नै औँलाले लेखेर दिनुभएको कुरा शास्त्रमा उल्लेख गरिएको छ। दानियल 7 अध्यायको 25औँ पदमा जुन भविष्यवाणी छ, त्यो भविष्यवाणी गरिएकै अनुसार रोमन क्याथोलिक मण्डलीले परमेश्वरको व्यवस्थालाई परिवर्तन गरेर यो भविष्यवाणीलाई पुरा गरिदिएको छ। अब तपाईहरूले निर्णय गर्नुपर्नेछ, तपाईँ मानिसले परिवर्तन गरेको 10 आज्ञालाई विश्वास गर्नुहुन्छ या सृष्टिकर्ता परमेश्वरले दिनुभएको 10 आज्ञालाई विश्वास गरेर पालन गर्नुहुन्छ। विशेष रूपमा ध्यान दिनुपर्ने कुरा के हो भने परमेश्वरको 10 आज्ञाहरूमा चौथो आज्ञाले पवित्र विश्राम दिनलाई पवित्र मान्नु भनेर मानव जातिलाई परमेश्वरले आज्ञा दिनुभएको छ। यो विश्राम दिन हप्ताको 7औं दिन हो। यो सृष्टिदेखि नै परमेश्वरले उहाँको लागि अलग गरेको दिन हो। उत्पत्ति 2 अध्यायको 1 देखि 3। यहुदी राष्ट्रको सुरुवात हुनुभन्दा धेरै पहिले नै सृष्टिमा नै परमेश्वरले विश्रामको व्यवस्थालाई, हप्ताको 7औं दिनको व्यवस्थालाई, सब्बात दिनको व्यवस्थालाई उहाँले स्थापित गर्नुभएको कुरा थियो। यो हप्ताको 7औं दिनलाई परिवर्तन गरेर हप्ताको पहिलो दिनमा
मानिसले के गर्यो? 10 आज्ञालाई पनि परिवर्तन गर्यो र हप्ताको 7औं दिन विश्राम दिनलाई हप्ताको पहिलो दिनमा आइतबारमा पनि परिवर्तन गरेको कुरा हामी पाउँछौँ। र यो परिवर्तन गर्ने पशु शक्ति अथवा पोपतन्त्रले परिवर्तन गरेको छ, किनकि त्यो एउटा शक्ति, राज्य शक्ति पनि हो, धार्मिक शक्ति पनि हो, जसलाई बाइबलमा पशु भनेर भनिएको छ। बाइबलको भविष्यवाणीमा पशुको अर्थ हुन्छ राज्य शक्ति। त्यो राजासँग पनि सम्बन्धित हुन्छ, त्यो राज्यसँग पनि सम्बन्धित हुन्छ र त्यो राष्ट्रलाई पनि त्यसले प्रतिनिधित्व गर्दछ। र हामीले आज स्पष्ट रूपमा थाहा पाउनु पर्दछ कि दानियल 7 अध्यायको 25औं पदमा उल्लेख गरेको त्यो जुन पशु छ त्यसले परमेश्वरले ठहर्याएको व्यवस्था र समयलाई परिवर्तन गर्नेछ भन्ने जुन भविष्यवाणी छ त्यो पूर्ण रूपमा रोमन चर्च अर्थात् पोपतन्त्रले परिवर्तन गरेर यो प्रमाणित गरेको छ कि त्यहाँ भविष्यवाणी गरेको त्यो शक्ति अरू कोही पनि नभएर रोमन चर्च हो, पोपतन्त्र हो। आज विश्वभरका प्रोटेस्टेन्ट इसाई मण्डलीहरूले पनि पोप महाशयको सम्मानमा हप्ताको पहिलो दिनलाई विश्राम दिन पालन गरिरहेका छन्। भविष्यवाणीमा व्यवस्था र समय परिवर्तन गर्ने कुरा उल्लेख गरेको अनुसार 10 आज्ञा परिवर्तन गरियो। समय भनेको के हो? समय पनि परिवर्तन गर्नेछ। समय भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी सबै समय। र उनीहरूले हप्ताको 7औं दिन विश्राम दिनलाई हप्ताको पहिलो दिन आइतबारमा परिवर्तन गरेको छ। त्यसकारण व्यवस्था र समय दुईटै परिवर्तन गर्यो, जुन चाहिँ रोमन चर्चले गरेको प्रमाणित हुँदछ। यो हप्ताको 7औं दिनबाट हप्ताको पहिलो दिनमा परिवर्तन गर्ने अधिकार र समय तथा कारण रोमन क्याटेकिजम पुस्तकमा जो पोप पियुस 5औं को आदेशमा भेटिकन सिटीको प्रेसमा छापिएको छ। त्यस पुस्तकबाट केही कुराहरू हामीले बुझ्न सक्छौँ। आइतबार वा रविवारलाई पवित्र सब्बात वा विश्राम दिन मान्ने कुरालाई स्थापित गरेको कुरा उल्लेख गरिएको छ र केही यहाँ प्रश्न र उत्तरहरू छन्, त्यसको विषयमा केही चर्चा गर्नेछु। प्रश्न नम्बर 1, तपाईको रोमन क्याथोलिक मण्डलीको बाइबलमा रहेको 10 आज्ञाहरूमा तेस्रो आज्ञाले के बताएको छ? यो प्रश्न भयो। उत्तरमा स्मरण गरेर पवित्र विश्राम दिन मान्नु। परमेश्वरको चौथो आज्ञा हो, तर उनीहरूको तेस्रो आज्ञामा यो कुरा गरिएको छ। र प्रश्न नम्बर 2, के तपाईहरूले पवित्र सब्बातलाई मान्नुहुन्छ? उत्तरमा रोमन चर्चले के भन्छ भने मान्दैनौँ, हामीहरू प्रभुको दिन पालना गर्छौँ। प्रश्न नम्बर 3, यो हप्ताको कुन दिन हो? उत्तरमा उनीहरूले दिन्छन् हप्ताको पहिलो दिन अर्थात् आइतबार हो। प्रश्न नम्बर 4, कसले यो दिनलाई परिवर्तन गरेको हो? उत्तरमा यस्तो छ, रोमन क्याथोलिक मण्डलीले हप्ताको 7औं दिन सब्बातलाई हप्ताको पहिलो दिनमा परिवर्तन गरेको हो। जेम्स बटलरस क्याटेकिजम पेज 34 मा यो उल्लेख गरेको छ। अरू मानिसहरूको पनि भनाइरहेको छ कि रोमन क्याथोलिक मण्डलीले साप्ताहिक आराधनाको दिनलाई परिवर्तन गरेको हो। ए न्यू क्याटेकिजम अफ क्रिस्चियन डक्ट्रिन एन्ड प्र्याक्टिसमा रोमन क्याथोलिक मण्डलीको आफ्नो 10 आज्ञामा रहेको तेस्रो आज्ञाको विषयमा यस प्रकारबाट लेखिएको छ। यहाँ प्रश्न छ, पवित्र सब्बात कुन दिन पालना गर्नुपर्दछ भन्ने छ र उत्तरमा पवित्र सब्बात 7औं दिन अर्थात् शनिबार पालना गर्नुपर्दछ। प्रश्न नम्बर 2, के तपाईहरू पवित्र सब्बात पालना गर्नुहुन्छ? पालना गर्दैनौँ।
हामीहरू प्रभुको दिन पालना गर्दछौँ। यो दिन कुन हो? उत्तरमा छ हप्ताको पहिलो दिन अर्थात् रविबार वा आइतबार। कसले यस दिनलाई परिवर्तन गरेको? रोमन क्याथोलिक मण्डलीले यस दिनलाई परिवर्तन गरेको हो। जेम्स बेलार्ड ए न्यू क्याटेकिजम अफ क्रिस्चियन डक्ट्रिन एन्ड प्र्याक्टिस पेज 86 र 87 मा। यस्तो कुरा रोमन चर्च आफैले स्वीकार गरेको छ कि उनीहरूले समय परिवर्तन गरेको। हप्ताको 7औं दिन विश्राम दिनलाई हप्ताको पहिलो दिनमा परिवर्तन गरेको कुरा उनीहरूले स्वीकार गरेका छन्। तर आज संसारमा भएका सबै प्रोटेस्टेन्ट मण्डलीहरूले यही रोमन चर्चले परिवर्तन गरेका कुराहरूलाई अँगाल्दै आइरहेका छन् र आफूलाई प्रोटेस्टेन्ट भन्न रमाइरहेका छन्। त्यसकारण यदि हामीले प्रोटेस्ट गर्ने हो भने, सुधार गर्ने हो भने हामी वास्तविक परमेश्वरले आज्ञा गर्नुभएको कुरामा स्थिर रहनुपर्छ भन्ने हामीले बुझ्नु पर्दछ। आजलाई यति नै। परमेश्वरले तपाईँ र तपाईँको परिवार र मण्डलीलाई आशिष दिनुभएको होस्। नमस्कार।